नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, यो देशका राजनीतिज्ञदेखि सर्वसाधारणसम्मलाई राम्रोसँग थाहा छ, सबैको पूर्ण सहमतिमा संसारमा कहीँ कतै संविधान आएको छैन र आउँदैन। यो हुनै नसक्ने सत्य हो, तर नेपालमा यही हुनुपर्छ भनेर चलिरहेको रस्साकस्सी उदेक लाग्दो रूपमा प्रदर्शित छ। वर्षौं वर्षदेखि सबल संविधानका लागि गरिएको राजनीतिक सङ्घर्ष, लडाईँ र आन्दोलनले एउटा देशको समग्र समृद्धि र उन्नतिमा पारेको खलल अवस्था असाध्यै अवर्णनीय पनि छ। तैपनि र फेरि पनि देशमा सहमतिको रटान कम भएको छैन र अकल्पनीय जितको आत्मरतिमा रुम्मल्लिरहेका छन् देशका नेताहरू। यस्तो अवस्थाबीच सबल संविधानका लागि भइरहेका पछिल्ला प्रयास र संविधान सकसबारे हामी निरन्तर बोलिरहेका छौं। माघ 8 गते आउन 2 साता बाँकी रहँदा राजनीतिक दलहरूबीच विवाद जारी छ। पहिलो संविधान सभाले सल्ट्याउन नसकेको राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणाली अहिलेका मुख्य विवादित विषय हुन्। अहिले पनि दलहरू यही विषयलाई लिएर निरन्तर छलफल र वार्ता गरिरहेका छन्, तर अहिलेसम्म यो विषय टुङ्गोमा पुग्न सकेको छैन। उनीहरू दैनिक छलफल र वार्ताहरू गरिरहेका छन्। यसले दलहरू बीच रहेको दूरी घटाएको र वार्ता सकारात्मक रूपमा अगाडि बढेको नेताहरूले जानकारी दिएका छन्। अब गोप्य बैठक भने पनि जे भने पनि 4 जनाको बैठक एकातिर बस्यो, हामी एकातिर बस्यौँ हैन। अब त्यसमा उहाँहरूले चाहिँ नि भोलि अब आफ्नो आफ्नो पार्टीमा अनि बाइलेटरल कुरा गरेर 4 बजे चाहिँ नि 3 बजे उहाँहरू फेरि बस्ने अनि 4 बजे अनि फेरि शीर्ष नेताहरू सबै बस्ने, यही नै तय भयो। अब कुरोकानी त्यतिमै छ। अहिले के भइरहेछ भने शीर्षस्थ नेताहरूको बिचमा छलफल हुँदैछ, 2 पक्षीय 3 पक्षीय छलफल हुँदैछ। अनि त्यो जाँतो घुमाउने हुन्छ नि, त्यो जाँतो चाहिँ घुमै छ, तर त्यसभित्र ओइरो पसेको छैन। यो ओइरो हाल्ने काम अब सुरु हुन्छ। ओइरो नभइकन जाँतोबाट त घुमेको मात्रै छैन। शीर्ष 4 नेताहरूको गोप्य चाहिँ वार्ता सुरु भयो। त्यो एउटा चाहिँ गरियो। उहाँहरूले निष्कर्ष दिएर चाहिँ आउँदासम्म हामी जहाँसुकै भए पनि एकदम शान्तपूर्वक बसिरहने भनेर भन्ने कुरा भयो। र जसले 2 पक्षीय 3 पक्षीय वार्ता गर्न चाहनुहुन्छ उहाँहरूले कुरा गर्न थाल्नुभएको छ। त्यो त्यसो गर्नको निम्ति छुट भयो। भोलि साँझसम्म केही होला जस्तो छ? होइन, भयो भनेदेखि त अझै पनि हुनसक्छ। अहिले बैठकमा जुन समयको दुरुपयोग भइराखेको छ अथवा अहिलेसम्म सकारात्मक सार्थक निष्कर्ष निस्कन सकेका छैन र आम जनता निराश, चिन्तित र एकअर्कामा आक्रोशित पनि बनेको स्थिति छ। त्यो दुःखदायी स्थिति हो। त्यसैले के भन्ने भनेर मैले तपाईँहरूलाई भनेको कुरा हो। तर म एउटा कुरा त फेरि भन्छु, यसपटक यो संविधान सभाले संविधान बनाउँछ, कसैको अगाडि अरू कुनै विकल्प छैन र सहमतिमै संविधान बन्छ। यो चाहिँ म तपाईँहरूलाई फेरि भन्छु। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी र मधेसी मोर्चाको छुट्टा छुट्टै बैठक बसिरहेको छ। कहिले एकपक्षीय, कहिले 2 पक्षीय, कहिले त्रिपक्षीय र कहिले 4 पक्षीय छलफलहरू चलिरहेका छन्, तर पनि निष्कर्ष निस्कनै सकेको छैन। विवादित विषयहरू टुङ्ग्याउन दलहरू लगातार छलफल गरिरहेका छन्। दलहरू राजनीतिक छलफलमा सक्रिय रहेका कारण चाँडै सहमति जुट्ने विश्वास सभामुखले गरेका छन्। सोमबार 7 सम्म नै दलहरूले संविधान निर्माणका विवादित विषय टुङ्गो लगाउने उनको विश्वास छ। मलाई जानकारी भए अनुसार आजै पनि उहाँहरूले बिहानै पनि एउटा सकारात्मक पहल गर्नुभएको छ। सकारात्मक उपलब्धि हासिल गर्ने ढङ्गले उहाँहरू एउटा निष्कर्षमा पुग्नु भएको छ र निरन्तर छलफललाई अगाडि बढाउनु भएको छ। मेरो विश्वास छ भोलि सोमबार साँझसम्ममा उहाँहरू एउटा टुङ्गोमा पुग्नुहुनेछ। टुङ्गोमा पुग्नुहोस्। मैले त बारम्बार भन्ने गरेको छु, यो देशलाई अग्रगामी यो बिन्दुमा
दल र दलका नेताहरूले ल्याइपुर्याउनु भएको विभिन्न कमी कमजोरीका बावजुद अहिलेको यो अप्ठ्यारोबाट देशलाई यिनै दल र दलका नेताहरूले मुक्त गर्नुपर्छ। खालि मेरो एउटै मात्रै भनाइरहन्छ, तपाईँहरूले यसपटक समयमा काम गरिदिनुहोस्, समयमा सहमति गरिदिनुहोस्। यहाँको सहमतिबाट नै देशले विकास प्राप्त गर्छ। उता संविधानको मस्यौदा लेख्ने मस्यौदा समितिका सभापति कृष्ण प्रसाद सिटौलाले सभामुख सुभाष नेमाङले मागेको अधिकारप्रति असन्तुष्टि जनाएका छन्। समितिले संविधान सभाले निर्णय गरेका विषयहरू समितिमा पठाउन आग्रह गर्दै 1 हप्तामा मस्यौदा तयार पार्ने बताएको छ। समितिको आइतबार बसेको बैठकमा सभापति सिटौलाले संविधानको मस्यौदा आफै बनाउने सभाध्यक्ष नेमाङको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका हुन्। नेमाङको प्रस्तावबारे धारणा बनाउन आइतबार बसेको बैठकमा सभापति सिटौलाले मस्यौदा लेख्न समिति आफै सक्षम रहेको स्पष्ट पारेका छन्। संविधान सभाले अविलम्ब मस्यौदा समितिलाई मस्यौदालाई सामग्रीहरू उपलब्ध गराओस्। अविलम्ब हामी तयार छौँ। हामी 7 दिनभित्रमा मस्यौदा तयार गर्छौँ भनेर मैले राखेको छु। धेरै मेहनत गर्नुपर्छ, त्यसपछि धेरै मेहनत गर्नुपर्छ। आज संवाद समितिका साथीहरू कुरा उठाउनु वापस 7 दिनको धेरै मेहनत गर्नुपर्छ, त्यो चाहिँ स्वाभाविक हो। मलाई एक्लै मस्यौदा गर्न दिँदा 3 दिनमा सकिन्थ्यो भने 7 दिनमा धेरै मेहनत गर्नुपर्छ नि। एक्लो चिन्तनले सहजै रचना गर्न सकिन्छ, तर 73 जनाको चिन्तनलाई जोडेर रचना गर्न त आफै जटिल छ नि। तर त्यो जटिलताबाट जे निस्कन्छ, तर पार गरेर जे निस्कन्छ त्यो चाहिँ सुन्दर र बलियो हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। उता एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बसेको 30 दलीय मोर्चाले संविधान निर्माणका लागि 9 बुँदे अवधारणा सार्वजनिक गरेको छ र सहमतिका लागि भइरहेको प्रयासबारे एकीकृत नेकपा माओवादी संसदीय दलका उपनेता टोप बहादुर रायमाझी भन्छन्, संविधान सभामा सबैको स्वतन्त्र भूमिका हुनुपर्दछ। जुनै पार्टीको सभासद भए पनि स्वतन्त्र भूमिका हुन अनिवार्य आवश्यकता छ र हुनुपर्दछ भन्ने लाग्दछ। त्यसकारणले हामीले यसमा करिब संविधान सभा त एउटा प्रक्रिया हो हैन, एउटा यस्तो संस्था हो। संविधान सभा भनेको परिवर्तनले ल्याएका मुद्दालाई र चाहिँ जनतालाई अधिकार सम्पन्न गर्ने कुरालाई एउटा चाहिँ नि औपचारिक रूप दिने एउटा संस्था हो। हामीले फेरि चाहिँ त्यसलाई विधिमा लगेर भोटिङ गराएर त्यो परिवर्तनका मुद्दाहरूलाई फेरि धारापमा पार्न हामी चाहन्नौँ। हामी पनि 100% सहमतिका पक्षधर होइनौँ। तर विगतमा जुन प्रकारको जो मिसनका साथ एउटा चाहिँ जनयुद्ध भयो, जनआन्दोलन भयो, मधेस आन्दोलन भयो, त्यसपछि जनजाति आन्दोलन भयो र त्यसपछि हामीले वीर शान्ति सम्झौता गऱ्यौँ र अन्तरिम संविधान बनायौँ। र हामीले संविधान कसले बनाउने? आन्दोलनका सहयात्रीहरू, 12 बुँदे सहमतिका सहयात्रीले संविधान बनाउने हो। कस्तो संविधान बनाउने, त्यसलाई आधार के बनाउने भन्दाखेरि त्यो वीर शान्ति सम्झौतामा जे हामीले सहमति गऱ्यौँ त्यसलाई आधार बनाउने, अन्तरिम संविधान सहमतिको दस्तावेज त्यसलाई आधार बनाउने, विभिन्न आन्दोलनकारी शक्तिहरूसँग जे हामीले सहमति गऱ्यौँ त्यसलाई चाहिँ आधार बनाउने। जहाँसम्म सहमतिको कुरा गरिन्छ हैन, सहमति भनेको भोटिङ के अरे, जहाँसम्म यो प्रक्रियाको कुरा गरिन्छ, प्रक्रिया भनेको भोटिङ होइन के। संवाद समितिलाई बाइपास गरेर अनि पछि यो मस्यौदा समितिलाई बाइपास गरेर सबै शक्तिभरि चाहिँ सबै अधिकारहरू मलाई ल्याऊ भन्ने कुरा यो चाहिँ कति विधिसङ्गत छ भन्ने कुरा चाहिँ यो अलिकता चाहिँ अब अहिले तिखो नगरौँ। उहाँले एउटा सदा सहायता राखेर नै कुरा गरेको हुनसक्छ। संविधान नबनाएको कारणले गर्दा मैले भूमिका खेल्छु भनेर भने हुनसक्छ। उहाँको सदा सहायतालाई त हामीले बढी शङ्का गर्नु हुँदैन, बढी अब आशंका गरिनु हुन्न। तर विधिको हिसाबले यो चाहिँ ज्यादै नै चाहिँ अब खतरनाक र चाहिँ कहाँबाट आयो, कसको सल्लाहबाट आयो, कुन डिजाइनबाट आयो भन्ने कुरा हामी अध्ययन गर्दैछौँ। यो चाहिँ वास्तवमा चाहिँ अब सही बाटो हो जस्तो हामीलाई लाग्दैन। संविधान सभाको छलफलमा भाग लिँदै सभासदहरूले माघ 8 गतेभित्र संविधान जारी हुनुपर्ने धारणा व्यक्त गरेका छन्। त्यस्तै विभिन्न राजनीतिक दलका नेताहरूले पनि संविधान माघ 8 मै जारी हुनुपर्ने धारणा राख्न छोडेका छैनन्। माघ 8 गते आउन करिब 2 साता मात्रै बाँकी रहेको अवस्थामा दलहरूबीच रहेको विवाद अहिले पनि उस्तै छ। उनीहरूबीच राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका विषयमा विवाद छ। तर यो विवाद अहिलेसम्म सल्टिन सकेको छैन। तर पछिल्लो पटक दलहरूबीच चलिरहेको वार्ता र संवादले यो प्रक्रिया निकै सकारात्मक दिशामा अगाडि बढेको छ। दलहरूले दोस्रो संविधान सभाको निर्वाचनमा जाँदा गरेको प्रतिबद्धता अनुसार आगामी माघ 8 गतेभित्र संविधान जारी गरिसक्नु पर्नेछ। तर अहिले प्रक्रिया छुट्याएर भए पनि माघ 8 गते नै संविधान ल्याउनका लागि दलहरू प्रतिबद्ध देखिएका छन् र सहमतिका लागि भइरहेको प्रयास तत्काल सकारात्मक बाटोमा टुङ्गिनुपर्छ र यसका लागि सभासद, नागरिक स्तर र चौतर्फी दबाव
बढिरहेको छ। नेपालीलाई संविधान चाहिएको छ, यसको अर्थ हामीलाई समृद्धिको बाधकका रूपमा रहेको कुनै पनि प्रकारको अस्थिरताको आयु छुट्याउनु छ, किनकि हामीलाई निकै हतार छ यो देशको समृद्धि खातिर। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी देशको संविधान सकस बारे बोलिरहेका छौं र यस बारेको अपडेट सहित प्रस्तुत छौं। अब बाँकी सन्दर्भ। सरकारमा रहेका दल नेपाली कांग्रेस, नेकपा एमाले सहित अरू दलका विभिन्न सभासदले तोकिएको समय माघ 8 गते भित्र संविधान ल्याउन पर्ने भन्दै निरन्तर दबाव सिर्जना गरिरहेका छन्। उनीहरूले विभिन्न चरणको कार्यक्रम गर्दै जनतालाई 1 वर्षभित्र संविधान दिने प्रतिबद्धता पूरा गर्नका लागि दबावमूलक कार्यक्रमहरू गरेका हुन्। 2070 साल मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचनमा जाँदा 1 वर्षभित्र संविधान दिने उद्घोष गरेका सभासदहरूले आफूले प्रतिबद्धता जनाएको विषयमा संविधान दिन दबावमूलक कार्यक्रम गरेको जनाएका छन्। उनीहरूले आइतबार संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङलाई भेटेर सामूहिक रूपमा दबाव दिएका हुन्। करिब 100 भन्दा बढी सभासदहरूले नेमुवाङलाई भेटेर निर्धारित समयमा संविधान ल्याउन माग गरे। अघिल्लो 4 वर्ष पनि हुन्छ भन्दै हामी अब संविधान बनाउन सकेनौँ। अहिले पनि यो 1 वर्ष बित्न थाल्यो। संविधान बन्न नसक्नुको कारण हामी सबैलाई थाहा छ। त्यसकारणले युवा मान्यहरूले अहिले जुन अभियान चलाउनु भएको छ संविधान समयमा आउनुपर्छ भन्ने कुरा, त्यो अभियानसित राष्ट्रिय जनमोर्चा सहमत छ। हाम्रो यो अभियान चाहिँ जारी रहन्छ, कुनै पनि हालतमा रोकिँदैन। हामीका चेन कार्यक्रमहरू छन्। हामी विभिन्न राजनीतिक दलका प्रमुख नेताहरूलाई हामी भेट्छौँ, उहाँहरूसँग चाहिँ हामीले दबाब दिने गरी चाहिँ हामीले हाम्रा कुराहरू राख्छौँ। सबै मान्य सदस्यहरूलाई हामी खबर गर्छौँ र 25 गते 11 बजे अब हाम्रा सबै कार्यक्रम संविधान सभा हलमै हुन्छन्। फास्ट ट्र्याक मात्रै होइन, सुपर फास्ट ट्र्याकमा गएर पनि हामीले माग गते संविधान दिनैपर्छ। त्यही कारण पनि अघि पनि भन्नुभयो नि, हामी सबै कुनै दलगत स्वार्थ बिना माथि उठेर कुनै उमेरको हदबन्दी पनि नतोकेर सबै एकजुट भएर हामीले चाहिँ प्रेसराइजै भनौँ, दबाब हामीले दिउँ। त्यो किनभने चाहिँ फेरि एकपल्ट अझै हामी सबै एक भएर प्रेसराइज गरेर शीर्ष नेताले आखिर त्यस्तो त बनाउन सक्छौँ भने सुपर फास्ट गएर पनि हामी चाहिँ माग गर्दै संविधान दिनैपर्छ। सभासदहरूले कार्यतालिका अनुसार समयमा संविधान ल्याउन दबावमूलक कार्यक्रम सञ्चालन गर्ने जनाउ पनि अध्यक्ष नेमवाङलाई दिएका छन्। त्यस अवसरमा संविधान सभाका अध्यक्ष सुभाष नेमवाङले संविधानका अन्तर्वस्तुमा प्रमुख दलबीच सोमबारसम्ममा सहमति हुने विश्वास व्यक्त गरे। सोमबार भोलि साँझसम्म टुङ्ग्याउनै पर्छ तपाईँहरूले भनेर लाग्दिनुहोस्, हामी यसपटक यसलाई निष्कर्षमा पुर्याउन सक्छौँ। सहमति गर्न आजैदेखि हामी लाग्छौँ, अहिलेको यही बिन्दुदेखि हामी लाग्छौँ भनेर उहाँहरूले भन्नुभयो र उहाँहरूले भनेर म निरन्तर उहाँहरूलाई पछ्याइरहेको छु। अहिले बिहान पनि यता आउँदा मेरो कुराकानी भएको थियो, अहिले भर्खर पनि कानुन मन्त्री नरहरि आचार्यसँग मेरो कुराकानी भएको थियो। वास्तवमा अस्तिको दिनदेखि अहिलेसम्मकै सकारात्मक ढङ्गले छलफलहरू भएका छन्, तर के कुरा भयो भन्ने कुरा बाहिर नभन्ने भन्ने उहाँहरूको बिचमा सहमति छ। र अहिले भर्खरै उहाँहरूले छलफल गर्दा उहाँले मलाई जानकारी गराउनु भएको छ। उहाँहरूको आग्रह अनुसार हिजो साँझ र अहिले बिहान म सहयोग गर्न भनेर लागेँ। यही कुराहरूसँग जोडिएको कुनै एउटा काम अहिले सम्पन्न भयो, त्यो चाहिँ टुङ्गियो भनेर पनि खबर गर्नुभयो, तर त्यो पनि अहिले नभन्ने भन्ने छ। यो ढङ्गले गएको छ। अब मेरो यति भनेर तपाईँहरूलाई आग्रह के हो त भन्दा, तपाईँहरूको यो अभियानले संविधान निर्माणको प्रक्रियालाई यसरी अगाडि बढ्न र निष्कर्षमा पुर्याउन सहयोग पुगेको छ। अध्यक्ष नेमवाङले आफूले गत शुक्रबारको कार्यव्यवस्था समितिको बैठकमा सोमबारसम्ममा विवादित विषयमा सहमति गर्न र सहमति नभएमा संविधानको प्रारम्भिक मस्यौदा तयार गर्ने अधिकार आफूलाई दिन प्रस्ताव गरेको स्मरण गराउँदै सकेसम्म आफूले अधिकार प्रयोग गर्नुपर्ने अप्रिय अवस्था नआउने बताएका थिए। एउटा कुरामा म एकदमै प्रष्ट छु, अहिले पनि भन्न चाहन्छु, कि त तपाईँहरू सहमति गर्नुहोस्, त्यो अधिकार तपाईँहरूकै हो, तपाईँहरूले नै हामीलाई निष्कर्षमा पुर्याउनु पर्छ, कि त सहमति गर्नुहोस्
सहमति गर्न सक्नुहुन्न भनेदेखि जसले गर्छु भनेर अगाडि सरिरहेछ उसलाई जिम्मा लाउनुहोस्। साह्रै सामान्य कुरा भनेको हो। तपाईँहरू नै गर्नुहोस्, सक्नु भएन भने मात्रै दिनुहोस् र हाम्रा नेताहरूले सक्नु भएन भन्ने अवस्था उत्पन्न नहोस्, मेरो कामना छ। भेटमा 7 प्रदेश सहितको प्रस्तावक कांग्रेस र एमालेका साथै राष्ट्रिय जनमोर्चा, परिवार दल र केही स्वतन्त्र गरी करिब 100 भन्दा बढी सभासद उपस्थित थिए र उनीहरूले एकै स्वरमा निर्धारित मितिमा संविधान ल्याउन सभामुखलाई आग्रह गरिरहेका थिए। संविधान सभाको निर्वाचनदेखि आजका मितिसम्म भनौँ न जुन कमिटमेन्ट दलका नेताहरूले गर्दै आएका छन् त्यसमा हामी भर पर्दै आयौँ। संविधान सभाको निर्वाचनको क्रममा संविधान सभाको चाहिँ घोषणापत्र, प्रतिबद्धता पत्र भन्नुहोस्, अनि संविधान सभाको गठन भइसकेपछि संविधान सभाको रोस्टमबाट या विभिन्न मञ्चबाट नेताहरूले कहिल्यै नथाकेर चाहिँ त्यो कुरा दोहोऱ्याइरहे र त्यसले दुनियाँलाई विश्वस्त पनि बनायो। हामी सभासद स्वयं पनि विश्वस्त भयौँ र अब संविधान माघ 8मा आउँछ, यो सीमारेखा नाग्दैन भन्ने विश्वासका साथ गयौँ। तर समय को चाप बढ्दै जाँदाखेरि फेरि पनि सहमति हुन नसक्दा अन्तर्वस्तुमा पनि सहमति नहुने अनि प्रक्रियामा जाने पनि सहमति नहुने भइसकेपछि हामीले कुनै निश्चित दलहरूको सीमा राखेर होइन, कुनै निश्चित यहाँ चाहिँ अब युवा सभासद भनेर पनि चर्चा गरिन्छ, त्यो उमेरको हद राखेर पनि होइन, सम्पूर्ण सभासदहरू जसलाई जनताले संविधान सभामा संविधान ल्याउनका लागि, संविधान लेख्नका लागि पठाएका छन् र जनताको बीचमा जसले हामी सबैले कबुल गरेका छौँ, सङ्कल्प गरेका छौँ जनताको संविधान बनाउँछौँ भनेर हो, ती सम्पूर्ण सभासदहरू आज हामी बाध्यतावश, यो कुनै प्रचारबाजीको निम्ति पनि होइन, कुनै रहरको विषय पनि होइन, यो बाध्यताले कुनै पनि हालतमा चाहिँ माघ 8मा संविधान आउनुपर्छ, ल्याउनुपर्छ भनेर दबाब सिर्जना गर्नका निम्ति लागिरहेका छौँ। संसारमा संविधान बन्ने भनेको एउटा प्रक्रिया हुन्छ। मिले सहमति, नमिले प्रक्रिया हाम्रो चाहिँ विधानमा छ, नियममा बनेको छ। त्यस कारणले यो सधैँभरि अल्पमतको लाचार छाया संविधान सभालाई बनाउन पाइँदैन। युवा सभासदहरूको आन्दोलन संविधान निर्माणका लागि भएको भन्दै उनीहरूले संविधान ल्याउनका लागि जुनसुकै काम गर्न आफूहरू तयार रहेको बताएका छन्। जसरी भए पनि माघको 8 गते यो मुलुकले निकास पाओस्, संविधान आओस् भन्ने कुरोमै हामी लाग्छौँ र हामीले चाहिँ अत्यन्त विवेकशील पूर्ण तरिकाले हामीले चाहिँ प्रेसाइज गर्ने हो। मलाई लाग्छ त्यति गर्नु नपर्ला, नेताहरूलाई छिटै विवेक आउला जस्तो मलाई लाग्छ र हाम्रो मूल लक्ष्य अहिले हाम्रो चाहिँ उसको लक्ष्य नै नेपाली जनतालाई हामी प्रतिबद्ध छौँ। माघ 8 गते हामीले संविधान दिने जो भनेका छौँ ती दिनका लागि हामी जे पनि हामी जीवनको पनि प्रवाह गर्दैनौँ यो समूहले, त्यसमा हामी लागि परेका छौँ। 25 गतेसम्म 24 गते साँझसम्म पनि कुनै एउटा चाहिँ परिणाम आएन जस्तो सकारात्मक यसो बिहानीले दिउँसोको सङ्केत गरे जस्तै आजले चाहिँ भोलिको सङ्केत गरिरहेको छ। हामी चाहिँ शुभकामना दिन्छौँ नेताहरूलाई र सहमति होस् र 25-24 गते बेलुकासम्म चाहिँ एउटा टुङ्गो भयो भने हामी अगाडि बढ्दैनौँ, कुरा टुङ्गियो, हामी एउटा चाहिँ सन्तुष्टि लिउँला। र त्यसो भएन भने 25 गते हामीले ग्रान्ड ग्यादरिङ गर्छौँ, संविधान सभाका सबै सदस्यहरूलाई हामी आमन्त्रण गर्छौँ, हामीले चाहिँ ठुलो भेला गर्छौँ, संविधान सभामै भेला गर्छौँ र त्यसपछि हामीले केही अलि दबावमूलक अझै सशक्त खालका जस्तो घेराउ गर्नुपर्ने हो कि धर्ना बस्नुपर्ने हो कि अनसन नै बस्नुपर्ने हो कि यो तहका चाहिँ अझै कडा दबावका कार्यक्रम ल्याउँछौँ र माघ 8 को बटम लाइन, माघ 8 को सीमारेखा, माघ 8 को चाहिँ जुन चाहिँ समय हो त्यो समय सीमामा संविधान ल्याउँछौँ, ल्याउनुपर्छ। माघ 8 गते आउन धेरै दिन बाँकी नरहेको अवस्थामा उनीहरूले दबावमूलक कार्यक्रमलाई अझ तीव्रता दिने बताएका छन्। निर्वाचनमा जाँदा गरेको प्रतिबद्धता अनुसार माघ 8 गते भित्र संविधान ल्याउन बाध्य भएर दबावमूलक कार्यक्रम गर्नु परेको उनीहरूको भनाइ छ। अझै माघ 8 गते संविधान आउनेमा आशंका रहनुले दबावमूलक कार्यक्रम गर्नु परेको र दबावलाई अझ सशक्त बनाउने सभासदहरूले जनाएका छन्। जुन देशमा राजनीतिकै कारण जनताले अकल्पनीय पीडा मात्र भोगिरहेका छैनन्, सहनै नसकेर देशै छाड्नुपर्ने स्थितिको सामना गर्न परिरहेको छ र यी सबै प्रकारको अस्थिरताको जड
संविधान नआउनुलाई भनिएको छ भने संविधानकै कारण देश र जनतालाई बन्धक बनाउनेहरू विरुद्ध आवाज उठाउन जरुरी भइसकेको छ, ढिला भइसकेको छ। यसकारण यति बेला संविधानका लागि दबावको सिर्जना गरौँ। इतिहासले फेरि हामीलाई दुर्घटना उन्मुख भिरतिर धकेल्दैछ। यसबाट बचेर हामीले आफ्नो देश पुस्ता र भावी पुस्ताका लागि समेत यो घडीमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नै पर्दछ। यति आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।